यमुना जी को तट में एउटा स्थान छ जसको नाम हो ध्रुव टीला। हजुरहरु कहिले वृंदावन जानुभयो भने मथुरा नजिकै एक स्थान पर्छ जसको नाम हो ध्रुव टीला। त्यहाँ बसेर ध्रुव जीले यही मंत्र जाप गरेर भगवानलाई यो धरतीमा ल्याउनुभयो। पाँचै महिनामा पाँच वर्षको बालकले पाँचै महिनामा भगवानलाई आउन बाध्य बनाइदिनु भयो। हेर्नुस् त पहिलो महिनामा तीन तीन दिन में कंदमूल खाएर ओम नमो भगवते वासुदेवाय जाप गर्नुभयो। जब दोस्रो महीना लाग्यो छ छ दिन में घास का पत्ता खाएर, जब तेस्रो महीना लाग्यो नौ नौ दिन में जल पिएर, चौथो महीना में बाह्र बाह्र महीना में हावा मात्र पिएर र पाँचौ महीना में योग को माध्यमले हावा पिउन पनि छोड़ दिनु, केवल ओम नमो भगवते वासुदेवाय भगवान को स्मरण गरेको गरे गरेको गरे। आज पांच महीनासम्म उनी भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय भनेको भगवान पांच महीनामा सबै देवताहरू गएर प्रार्थना गरेछन् भगवान नारायणलाई, प्रभु हजुर छिटो भन्दा छिटो जानु पर्यो, कहाँ यमुना जी को तटमा सुंदर बालक पांचै वर्षको बालकले हजुरलाई प्राप्त गर्न हावा पिउन पनि छोड़ी सक्यो, श्वास लिन पनि छोड़ी सक्यो, छिटो भन्दा छिटो जानुस् दर्शन दिनलाई। भगवान भन्नुहुन्छ यस्तो भक्तलाई त दर्शन दिन हैन, यस्तो भक्तको दर्शन गर्न चाहिँ म जान्छु, म पनि स्वयं लालाहित छु। भगवानलाई सम्झिने भक्त त लाखौं करोडौं अरबौं छन्, तर भगवानले सम्झिने भक्त चाहिँ औलामा गिनती गर्दा पनि कम छन्। ध्रुव यस्तो भक्त हो जसलाई भगवान सम्झिनुहुन्छ, भगवान दर्शन दिन आउनुभयो। आएर भित्र अन्तर हृदयमा दर्शन प्राप्त गरिरहेको छटालाई पहिले लुप्त गराउनुभयो, किनभने भित्रै नारायणको दर्शन प्राप्त छ, बाहिर किन आँखा खोल्छ रेलले, आँखै खुल्दैन। बार बार ध्रुव ध्रुव भनेर बोलाउनु भयो, आँखा खोलेन, त यसलाई के गर्ने, त्यो भित्रको छटालाई लुप्त गराइदिने भनेर लुप्त गराउनु भएको आत्तिएर आँखा खोलेछन् ध्रुवले। आँखा खोलेको त बाहिर स्वयं नारायण छन्, के गरौँ के गरौँ पत्तै भएन, किन गुरुदेवले भगवान आउने मन्त्र सिकाउनु भयो तर आएपछि के गर्ने भनेर सिकाउने भएन, होइन। अब अहिले त कथामा बस्नु भएको छ, भरे घर पुग्दा घरमा टुप्लुक्कै भगवान आउनु भएको रहेछ भने के गर्नुहुन्छ ल भन्नु त। भगवान सरलक्कै अगाडि, ध्रुव महाराजलाई यही भयो, गुरु पनि थापना गर्नुभयो, मन्त्र पनि प्राप्त गर्नुभयो, तपस्या पनि गर्नुभयो, अब भगवान पनि आउनुभयो, भगवान आएपछि के गर्ने, गुरुले त सिकाउनु भएन। तब भगवानले आफ्नो शङ्खलाई स्वयं ध्रुवको गालामा स्पर्श गराइदिनु भयो। योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, यस्तो सुन्दर श्लोक छन् यहाँ, तेह्र श्लोकको स्तुति। एक अक्षर नपढेको बालकलाई पनि भगवानले छोइदिएपछि त अचानक स्तुति निस्किदो रहेछ जिब्रोबाट, पढ्दै नपढेकोलाई पनि। भगवानको कृपा भयो भने कसले, लाटोले पनि बोल्छ भनेको यही हो। भगवानले जुन दिन ब्लेस आशीर्वाद दिनुहुन्छ नि माथिबाट, शिरमा हात राखेपछि कसैको पनि केही लाग्दैन। संसारका करोडौँ मान्छे एक तरफ अनि भगवानको कृपा शिरमा छ भने त्यसको जित निश्चित छ। आज ध्रुव महाराजको यो अवस्था भयो कि स्वयं भगवान यो धरतीमा आउनु, अनि यहाँ आएर स्वयं भगवानले शङ्खले स्पर्श गर्दा तेह्र श्लोकको स्तुति गाउनुभयो ध्रुव महाराज। आज यसरी स्तुति सुने पश्चात भगवान बडो प्रसन्न भएर भन्नुहुन्छ, अनि गरुडबाट तल उत्रिनु भयो, ध्रुवलाई बोलाउनु भयो र आफ्नो काखमा पहिले राख्नु, अनि काखमा राखेपछि ध्रुवले एउटा प्रश्न गरेछन्, प्रभु
मलाई एउटा कुरा बताउनुस् त, त्यो दिन मलाई सुरुचि आमाले मेरो पिताजीको काखमा बसेको बेलामा किन समातेर पर उत्याइदिनु भयो? भगवान मुसुक्क मुस्कुराएर भन्नुभयो, यदि त्यो दिन तिमीलाई त्यसरी नहुत्याएको भए आज तिमी मेरो काखमा बस्न पाउँथ्यौ त। त्यो दिन प्रेम गरेको भए आज यो दिन यो अवसर मिल्थ्यो र? मिल्दैन थियो नि, भगवानको खोजीमा कहाँ निस्किन्थे। त्यस्तै जीवनमा नि कहिले काहीँ यस्तो समय आउँछ जति बेला भगवानले अवसर दिनुहुन्छ, आफ्नो शरणमा आउने अवसर, कृपा। भगवानले चाहेको बेलामा आज उनी ध्रुवलाई पनि स्वयं कृपा प्राप्त भयो। एउटी आमाले जब त्यसरी पर पुर्याइदिनु भयो, आज भगवानको काखमा बस्न अवसर मिल्यो। पिताजीको काख छुटेर के भयो र? भगवान स्वयं ब्रह्माण्डका पिता अधिपतिको काखमा बसेर भगवानले जब स्पर्श गर्नुभयो, शिरमा आशीर्वाद दिनुभयो, सरस्वती माता आएर शिरमा बसिदिनुहुन्छ र जति पनि ध्रुवका प्रश्न थिए ती सबैको प्रश्न सरस्वती माताको कृपाले स्वयं प्राप्त हुन्छ। कृष्णचन्द्र भगवानको हो। हामी पनि भगवानलाई हाम्रो घरमा आइदिनुहोस्, हे प्रभु हजुरको कृपा हामी माथि बर्सिरहोस् भन्दै पुकार गर्नुहोला। श्री कृष्णचन्द्र भगवानको जय हो। श्रीमद् भागवत महापुराणको जय हो। हे कृष्णाय देव न क्षमा क्षमा नाचेरा, हे कृष्ण आई देव न क्षमा क्षमा नाचेरा, गरीब को झोपड़ी माँ मुसु मुसु हासेरा, गरीब को झोपड़ी माँ मुसु मुसु हासेरा, हे कृष्ण आई देव न क्षमा क्षमा नाचेरा, हे कृष्ण आई देव न क्षमा क्षमा नाचेरा, गरीब को थमा थमा नाचेरा, गरीब को झोपड़ी माँ मुसु मुसु
चंद्र भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। आज को आनंद को जय हो। ध्रुव जी महाराज को जय हो। आज श्री भगवान ले आफ्नो काखमा राख्नु हो ध्रुव जी महाराज लाई र भन्नुहुन्छ, पुत्र तिमीलाई म वरदान दिन्छु, तिमी 36,000 वर्ष पर्यंत शासन गर्नु। जुन गद्दीमा तिमीलाई बस्दा धक्का दिएर बाहिर निकालिएको थियो, त्यही गद्दीको राजा भएर 36,000 बस्नु भनेर 36,000 वर्ष पर्यंत शासन गर्ने कृपा दिनुभयो। र ध्रुव महाराज फर्केर आउनुहुन्छ, सबैलाई ग्लानी भएको थियो, ध्रुवजीलाई राज्यको राजा बनाइदिनुभयो। आफ्नो कार्यकाल पूरा गरिसकेपछि ध्रुव महाराज गंगाको तटतर्फ जानुभएछ। त्यति बेला एउटा कालो कालो पुरुष आएछ अनि भन्न लागेछ, महाराज हजुरले 36,000 वर्ष शासन पनि गरिसक्नु भयो, हजुरको जीवनको अन्तिम समय घडी चल्दैछ अहिले। मेरो नाम काल हो, मैले स्पर्श नगरे कसैको मृत्यु हुँदैन, तर हजुर त भगवानको यस्तो भक्त हुनुहुन्छ कि मैले पनि छुन सक्दिन। अब म के गरौँ, मैले नछोई कसैको मृत्यु हुँदैन तर म हजुरलाई छुनै सक्दिन, म के गरौँ अब। तब ध्रुव महाराजले भन्नुभयो, केही छैन, चिन्ता नगर्नुहोस्, हजुरले मलाई छुन नसकेर के भयो त मैले त हजुरलाई छुन सक्छु नि। कस्तो दिव्य भाव थियो ध्रुवजी महाराज, भगवानको समयमा पनि त्यही भन्नुभयो, म भगवान समक्ष पुग्न सक्दिनँ त के भयो, उहाँ आउन त सक्नुहुन्छ। आज जब काल अगाडि आयो त्यति बेला पनि के भन्नुहुन्छ, हजुरले मलाई छुन सक्नुहुन्न त के भयो, म त हजुरलाई छुन सक्छु। त्यसो भए ठिक छ महाराज, मेरो शिरमा हजुरको चरण परोस्, मेरो शिरमा हजुरको चरण राखेर यो माथि आउँदै गरेको विमानमा हजुर चढेर वैकुण्ठ प्राप्त गर्नुहोस् भनेर भन्नुहुन्छ। तब कालको शिरमाथि चरण राखेर ध्रुव महाराज विमानमा सवार हुनुभयो अनि भगवानका पार्षदले लिएर जाँदै थिए। त्यति बेला बिचमा आमाको याद आएछ, ओहो मेरी आमा सुनिति, मैले सँगै लिएर जानु पर्थ्यो। त्यति मात्र के भन्नुभएको थियो पार्षदले, भनेछन् महाराज हजुरभन्दा माथिको विमान छ नि, त्यो विमानमा हजुरकी आमालाई पहिले नै हामीले लगिसक्यौँ, पहिले हजुरकी आमालाई अनि हजुरलाई लिन आएका। तब ध्रुव महाराज वैकुण्ठ लोक जब पुग्नुभयो, भगवानले भन्नुभएछ, ध्रुव यो लोकमा पनि तिमीले सुख प्राप्ति गरे, अब यह लोकमा वैकुण्ठमा पनि आएर तिमी मेरो चरणमा बास गर्नु र तिमीलाई म एक लोक प्रदान गर्छु जसको नाम हो ध्रुव लोक, र तिमी तारा बनेर चम्किनु, ध्रुव तारा।
बडो सुन्दर स्वरूप भगवानले प्रदान गर्नुभयो र आज पनि ध्रुव ताराको रूपमा एक ग्रहको रूपमा भगवानको भक्त ध्रुव जो चम्किएर बस्न पाउनु भएको छ यो भगवानको कृपा हो भगवानको आशीर्वाद जुन दिन भगवानले शिरमा हात राख्नुहुन्छ नि त्यो दिन यो संसारका हर कोही जो सुकै होस् त्यो भिडले हजुरलाई गाली गरे पनि हजुर सत्यको साथमा हुनुहुन्छ भने हजुरको जित निश्चित छ आज ध्रुव महाराजलाई जसले एक दरबारबाट बाहिर निस्किन बाध्य बनाएको थियो उनैमाथि भगवानले यति धेरै कृपा गर्नुभयो र आज एक पद परम पद प्राप्त गर्नुभयो हेर्नुहोस् भगवानसँग यही प्रार्थना गर्नु रे कि भगवानलाई प्रभु जीवनमा उतार चढाव त हर कोहीको हुन्छ होइन हुन्छ नि सुख दुःख सबैको जीवनमा आउँछ उतार चढाव भइरहन्छ र त्यसले हामीलाई पाठ पनि त सिकाउँछ यस्तो पाठ सिकाउँछ कि जुन किताबमै पढ्न पाइँदैन जब जीवनमा विभिन्न चोटहरूद्वारा जुन पाठ सिकिन्छ नि त्यो पाठ कहीँ पनि कुनै विश्वविद्यालयमा गएर लाखौँ खर्च गर्छु भनेर पनि पढ्न सिक्न पाइँदैन त्यो जीवनमा जुन सिक्नु भएको छ त्यो अरूकोले जसलाई त्यस्तै ठ्याक्कै ठक्कर लागेछ त्यसले मात्रै महसुस गर्छ फेरि नत्र भने त्यसले केवल शब्दको अर्थ मात्रै बुझ्छ महसुस गर्न सक्दैन यसकारण आज ध्रुव जस्तो भक्त जसले भगवानलाई प्राप्त पाँचै वर्षको उमेरमा गरे एउटा भारी सभा थियो जहाँ एक गुरुदेवले प्रवचन गर्दै हुनुहुँदो रहेछ प्रवचन गर्नुभयो गर्नुभयो कथा सक्यो अन्तमा भन्नुभएछ कसैलाई केही सोध्नु छ सबैलाई हतार थियो घर जानलाई घडी हेर्दै दौडी दौडी घरतिर गए एउटी पाँच वर्षकी बालिकाले हात उठाएर बसेकी रहेछन् सत्य घटना गुरुदेव उत्रिनुभयो जानै लाग्नु भएको थियो बच्चीले हात उठाएको देखेर सोध्नु भएछ तिमीलाई के सोध्नु छ भन त तब ती पाँच वर्षकी बालिकाले भनिछन् गुरुदेव भर्खर भर्खर हजुरले जसको कथा सुनाउनु भयो नि त्यो भगवान मलाई कहिले प्राप्त हुनुहुन्छ बस त्यति भन्दैन त्यो भगवानको प्राप्ति मलाई कहिले हुन्छ बस यति बताइदिनु यसरी त्यो पाँच वर्षकी बालिकाको प्रश्नले गुरुदेवको आँखा रसायो कस्ता कस्ता विद्वान व्यक्तिले जुन प्रश्न गरेका थिएनन् आज पाँच वर्षकी बालिकाले यस्तो प्रश्न गरिन् कि भगवानको प्राप्ति मलाई कहिले हुन्छ गुरुदेवले भन्नुभयो यस्तै चाहना र इच्छा राखिराख्यौ भने अवश्य प्राप्ति हुन्छ अवश्य मिल्नुहुन्छ भगवान तिमीलाई तिनै बालिका एक दिन आमासँग एक विवाहमा गइछन् सबैको दुल्हा दुलही पति पत्नी देखेर भनिछन् मेरो पति कहाँ हुनुहुन्छ बच्चाको भाव सानी बालिका अब आमालाई दिक्क लाग्यो के भनौँ के भनौँ के भनौँ बिहानदेखि त्यही मात्रै छ मेरो पति खै मेरो पति खै मन्दिरमा राखेको भगवान् श्रीकृष्णको मूर्तिलाई देखाएर भन्नुभएछ तेरो पति यही हो त्यही दिनदेखि पति स्वरूपमा भगवानलाई मानेर एक दासीको भावमा सेवा गरिन् जसको नाम हो मीराबाई यो सत्य घटना मीराबाईको जीवनमा घटेको सत्य घटना जसले पति रूपमा भगवान कृष्णलाई मान्थिन् नित्य सेवा गर्थिन् एक दिन जब उनी युवती बनिन् घरका व्यक्तिले भनेछन् तेरो विवाह गर्ने समय आयो उनी भन्छन् मेरो विवाह भइसक्यो भगवान कृष्णसँग तर सबैले जिद्दी गरे होइन विवाह गर्नै पर्छ गर्नै पर्छ गुरुदेवले पनि भन्नुभयो गर विवाह त गरिन् तर केवल मन भगवान श्रीकृष्णमा थियो पति पनि उनले सोचे जस्तै प्राप्त गरिन् पतिले भगवान श्रीकृष्णको लागि मन्दिर बनाइदिए तर अचानक एक दिन उसको मृत्यु भयो तब घरमा भएका सासु र नन्द मिलेर मीरालाई विष पिलाए यसले साह्रै बेइज्जत गरी जति बेला पनि कृष्ण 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 भन्ने सन्तहरूको सेवा गर्ने हाम्रो इज्जत खराब गरी बरु यसलाई मारिदिउँ भनेर
विष पिलाउँछन्, भगवानले त्यसलाई अमृत बनाइदिन्। अनि त्यही मीराबाई एक दिन मूर्तिलाई लिएर द्वारकातर्फ प्रस्थान गरिन् र आज पनि द्वारकाको नगरीमा मीराले गाएको धुन गुन्जयमान हुन्छ। तर मीरा कहाँ छिन् कसैलाई थाहा छैन। मीरा भगवान श्रीकृष्णकी परम दासी, यस्ती दासी जो केवल एक अक्षर नपढेकी, तर मीराबाईले लेखेका दोहा र चौपाई पढ्यो भने विद्वान पनि फेल हुन्छ। अत्यन्त भाव अनि भक्तिको साथमा जसले भगवानलाई प्राप्त गर्न निरन्तर निरन्तर मेरो तो गिरिधर गोपाल दोस्रो ना कोही, अर्को कोही छैन बस गिरिधर गोपाल। बाल्यकालमा पिताजीले एक दिन भन्नुभयो छ मीरालाई, छोरी ठाकुरजीलाई दुध भोग लगाएर लिएर आऊ। दुध भोग लगाउन कटोरीमा हालेर लिएर गइन्। आउँदा कटोरी खाली छ। पिताजीले भन्नुभयो, छोरी यस्तो गर्नुहुन्छ भगवान्लाई भोग लगाउने कटोरीमा जुठो लगाएर ल्याउने तिमीले? मीरा भन्छन्, मैले खाएको होइन भगवान्ले खानु, भगवान् स्वयं आएर दुध पिएर जानुभयो। अब मीराबाईका पितालाई लाग्यो, होइन यसले गल्ती बोल्दैछ, झुट बोल्दैछ। अर्को दिन त्यस्तै गर्नुभयो, फेरि त्यो दिन पनि दुध पिएर गाली गर्नुभयो। तेस्रो दिन स्वयं जब मीराको पछि पछि जानुभयो, स्वयं लड्डु गोपालले जब दुध पिएको देख्नुहुन्छ तब मीराको चरणमा पर्नुहुन्छ मीराबाईका पिता, कि धन्य हो जसको घरमा स्वयं भगवान दुध पिउन आउनुहुन्थ्यो। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको। त्यही भएर जीवन एकचोटि पाउनु भएको छ। जीवनमा यो भाव नराख्नु होला कि भगवान छन् कि छैन। भगवान छन् तर प्राप्त गर्ने मार्ग खोज्छु, स्वार्थको प्रेम गर्दिन। जहाँ स्वार्थ छ नि भगवान त्यहाँ आउँदै आउनुहुन्न। निस्वार्थ भक्ति गर्नुहोस्, भगवान् अवश्य आउनुहुन्छ। कुनै न कुनै क्षण त अवश्य महसुस गराएरै जानुहुन्छ। पूजा गर्दा गर्दै अनायसै आँसु बग्छ कहिलेकाहीँ। भगवान् त्यहीँ त हुनुहुन्छ जसको महसुसले आँखाबाट आँसु झारिदिन्छ। भगवान् टाढा हुनुहुन्न कि, यत्र तत्र त्यहीँ नजदिकै मेरो भक्तको छेउमै छु भन्नुहुन्छ, तर हामी महसुस गर्दैनौँ। यसकारण भगवान्को भक्ति गर्नुहोस्, भगवान्सँग प्रार्थना गर्नुहोस् कि हामीलाई पनि यस्तो सद्गुरु प्राप्ति होस् जसको कारण भगवान् मिल्नुहोस्। भगवान्लाई जुन दिन साँच्चीकै नारद जस्तो सद्गुरुको प्राप्ति हुन्छ त्यो दिन त असम्भव भन्ने के हुन्छ र? ध्रुव र प्रह्लादले त भगवान् प्राप्त गर्न सके, उदाहरण छन् भने हामी पनि एक भक्त नै हो। प्रयास गरौँ, जीवन त छोटो छ थाहा छ, तर प्रयास अहिल्यै गर्यो भने मात्रै सम्भव छ, पछिको समय थाहा छैन। आनन्द कन्द भगवानको एक सुन्दर भजन छ, जुन भजन यो जगमा भजन हुन त हिन्दीमा छ तर यो जगमा आएर गर्नुपर्छ कि, अनि यो जगमा आएका हर कोहीले भगवान्को धाम जानुपर्छ भन्ने एक सुन्दर भाव छ। यो भावलाई हामी आनन्द लियौँ। जो भगवान कृष्णको प्राप्तिको लागि अर्थात् भगवानको प्राप्तिको लागि निरन्तर लागिरहनु होला भन्ने भाव पनि व्यक्त गर्छ। जो सद्गुरुले यही ज्ञान दिनुहुन्छ भनेर पनि बताइएको छ है। जीवनमा कस्तो हुन्छ अरे, सत्य सत्य कुरालाई पारदर्शी ढङ्गसँग यस भजनले देखाइदिन्छ। तेल चमेली चन्दन साबुन घरमा शिरमा लाउन तेल चमेली राख्नु भएको छ, नुहाउनलाई यस शरीर शृङ्गारलाई चन्दनको साबुन किनेर लिएर आउनुहुन्छ, होइन यो त हुँदैन डोभ ल्याउनु पर्छ, यो हुँदैन लक्स लिएर आउनुपर्छ, फलानो नामको चलेको छ त्यो ल्याउनु पर्छ भन्नुहुन्छ नि। अनि शरीरमा बडो सुगन्धित दिन परफ्युम सेन्ट छर्नुहुन्छ होइन, यो बाहिर शरीर यो जसलाई जलाउनु पर्छ, जल्ने त हुने हो कि होइन, त्यो लगाए पनि के हुन्छ अरे सुन्नुहोस् है। तेल चमेली चन्दन साबुन
हिल चमेली चंदन साबुन चाहे लगा लो सेंट जगत में कोई न परमानेंट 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 तेल चमेली चंदन साबुन तेल चमेली चंदन साबुन जोड्नु रे बडो भावसँग यहाँ बताउनु हुन्छ हरिद्वार चाहे मथुरा काशी घुमो दिल्ली केन्ट रे प्यारे घुमो दिल्ली केन्ट रे प्यारे घुमो दिल्ली केन्ट हरिद्वार चाहे मथुरा काशी घुमो दिल्ली केन्ट रे प्यारे घुमो दिल्ली केन्ट रे प्यारे घुमो दिल्ली केन्ट मन में नाम प्रभु का रखो मन
में नाम प्रभु का रखो। धोती पहनो या पेंट जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। मिठे मिठे ताली के साथ ना श्री राधे। राष्ट्रपति या जनरल कर्नल चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट। राष्ट्रपति या जनरल कर्नल चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट। सभी को खा जाएगा, काल सभी को खा जाएगा, काल सभी को खा जाएगा। लेडीज हो या जेंट्स जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। संगत कस्तो गर्नु राम्रो मान्छेको सच्चा सन्तको भन्दै हुनुहुन्छ। सच्चे संत का संगत कर लो ये सच्ची गर्मेंट रे प्यारे, ये सच्ची गर्मेंट रे प्यारे, ये सच्ची गर्मेंट। सच्चे संत का संगत कर लो ये सच्ची गर्मेंट रे प्यारे, ये सच्ची गर्मेंट रे प्यारे, ये सच्ची।
जती गर्मेंट सतगुरु कहे इस सत्संग में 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 भगवान को जय हो।